र मेरो ब्याकग्राउन्ड भन्नु पर्दा चाहिँ म कम्प्युटरको जेरो नै हो के फर्स्टमा है हेलो गाइस स्वागत छ फेरि अर्को नयाँ भिडियोमा सधैँ ब्लगहरू बनाएर आउँथ्यो आज एकजना ब्रदरको कमेन्ट यो भिडियोबाट दिन एन्सर दिन जाँदैछु र एकजना ब्रदरले मलाई आइटी कोर्सको बारेमा फुल डिटेल होइन फुल भिडियो बनाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको रहेछ सो आजको यो भिडियोको टपिक रहेको छ आइटी कोर्सको बारेमा र मैले पनि आइटी कोर्स पढेरै अहिले आइटी कम्पनीमा काम गरिरहेको छु सो त्यही भएर म थोरै मैले जानेको कुराहरू सेयर गर्नेछु फर्स्टमा अब आइटी कोर्सहरू होइन आइटी कोर्स भन्ने बित्तिकै त्यहाँभित्र पनि धेरै टाइप्सको कोर्सहरू हुन्छ त्यो कोर्सको बारेमा सरस्वती थोरै भन्छु र कतिको एक्सपेन्सिभ छ होइन आइटी पढ्नको लागि त्यो पनि सेयर गर्नेछु र काम पाउनको लागि कतिको गाह्रो साह्रो हुन्छ र मैले पनि आइटी कोर्सभित्रको कुन कोर्स पढेको थियो भन्ने कुरा पनि सेयर गर्नेछु यदि तपाईँ कम्प्युटरमा त्यति धेरै नलेज छैन होइन त्यति धेरै ट्यालेन्ट छैन भने पनि भिडियो लास्टमा हेरिदिनु होला किनकि आइटी पढ्नको लागि कम्प्युटर आउनै पर्छ भन्ने छैन सुरुमा है सुरुमा आउनुपर्छ भन्ने छैन जेरो लेभलको मान्छेले पनि आइटी कोर्स पढेर काम गर्न सकिन्छ भन्ने कुराहरू पनि सेयर गर्नेछु भिडियो लास्टमा हेर्दै गर्नु होला लेट्स गो फर्स्टमा त तपाईँहरू नेपालबाट जापानमा स्टुडेन्ट भिजामा आउनु पऱ्यो होइन र निहुङ्गो गाको पढ्नुपर्ने हुन्छ निहुङ्गो गाको जुन चाहिँ 2 वर्ष अथवा 18 महिनाको कोर्स हुन्छ त्यो पढिसकेपछि बल्ल सेनमुनङ गाको अथवा दाइगाको कुन कहाँ जाने के पढ्ने भन्ने कुराहरू आफूले फिक्स गर्नुपर्ने हुन्छ मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ 2 वर्षको कोर्स निहुङ्गो भाषा होइन जापानिज भाषा त पढेको तर कहाँ जाने के पढ्ने भन्ने कुरा चाहिँ लास्टमा पनि डिसिजन लिन सकिरहेको थिएन है जब ग्रेजुएट हुने बेला आउँछ नि तब निहुङ्गो गाको टिचरहरूले पनि धेरै हेल्प गर्छ हामीलाई होइन कुन के पढ्ने कुन दाइगाको जाने कि सेनमुङगाको जाने कि भन्ने कुराहरू सल्लाहहरू हुन्छ हामीलाई धेरै हेल्प गर्छ होइन त्यसपछि आफ्नो अब मन लाग्ने सब्जेक्ट पढ्ने हो आफूले होइन सो अब पहिलेदेखि तपाईँ चाहिँ कम्प्युटरमा धेरै अब एक्सपर्ट हुनुहुन्छ म चाहिँ आइटी पढ्नै आएको भने हो भने तपाईँलाई त थाहालाई त्यति गाह्रै भएन के पढ्ने भने डिसिजन लिन नसक्ने साथीहरू धेरै हुन्छ होइन म पनि त्यहीभित्र परेको थिएँ मलाई पनि होइन ग्रेजुएट हुने हुने बेलासम्म पनि के पढ्ने भन्ने कुरा फिक्स भएकै थिएन फाइनल्ली एकजना साथी मेरो कम्प्युटरसँग सम्बन्धित कम्प्युटरको बारेमा धेरै ट्यालेन्ट साथी थियो त्यही साथीको सल्लाहअनुसार मैले पनि आइटी पढ्ने होइन त्यो बेला डिसिजन लिएको थियो अब आइटी पढ्ने भनेर फिक्स गरिसकेपछि चाहिँ हामीले चाहिँ अब आइटी कलेजहरूमा होइन ओपन क्याम्पस भन्ने हुन्छ त्यहाँ गएर बुझ्न सकिन्छ है ओपन क्याम्पस भनेर सेमिनारहरू ओपन गरेको हुन्छ जहाँ चाहिँ हामी भाग लिएर चाहिँ तिनीहरूको कलेजको बारेमा धेरै कुराहरू बुझ्न सकिन्छ कस्तो कस्तो कोर्सहरू छ कति कति फी पर्छ होइन सबै कुराहरू त्यहाँ गएर बुझ्न सकिन्छ अब फर्स्टमा भन्नुपर्दा अब आइटी कोर्सभित्र पनि धेरै टाइप्सको कोर्सहरू हुन्छ होइन के पढ्ने त र त्यो कलेजमा चाहिँ त्यो कोर्स छ कि छैन भन्ने कुरा पनि म्याटर गर्छ होइन नर्मली कस्तो कस्तो कोर्सहरू हुन्छ भनेर भन्नुपर्दा चाहिँ गेम गाखा हुन्छ होइन गेम गाखा हुन्छ गेम कोर्स जुन चाहिँ तपाईँलाई गेमहरू बनाउन मनपर्छ गेमहरू खेल्न त्यो गेम रुचाउनुहुन्छ भने तपाईँले गेमसँग सम्बन्धित कोर्सहरू पढ्न सक्नुहुन्छ जसमा अब प्रोग्रामिङ गर्ने हो गेमहरू बनाउने हो होइन र अर्को कोर्स रहेको छ वेब डिजाइनर तपाईँ वेब साइटहरू बनाउन चाहनुहुन्छ होइन वेबसाइटहरूको डिजाइन गर्न चाहनुहुन्छ त्यस्तो मनपर्छ भने चाहिँ तपाईँले वेब डिजाइनर कोर्स पढ्न सक्नुहुन्छ तपाईँले चाहिँ एनिमेहरू बनाउन मनपर्छ होइन पिक्चरहरू बनाउन मनपर्छ भने चाहिँ तपाईँले सिजे होइन कम्प्युटर ग्राफिक्स कोर्स पनि पढ्न सक्नुहुन्छ र अर्को कोर्स रहेको छ क्याड गाखा होइन क्याड कोर्स कम्प्युटर एडिट डिजाइन तपाईँलाई डिजाइनहरू गर्न मनपर्छ भने चाहिँ तपाईँले त्यो कोर्स पढ्न सक्नुहुन्छ जस्तै गाडीहरूको डिजाइन गर्ने होइन एयरप्लेनहरूको डिजाइन गर्ने धेरै कुराहरूको डिजाइनहरू सिक्न सक्नुहुन्छ र अर्को रहेछ कोदो जोहो गाखा होइन कोदो जोहो गाखा भनेको चाहिँ कोदो भन्ने बित्तिकै अब एडभान्स हो होइन जोहो भनेको इन्फर्मेसन हो भनेको एडभान्स इन्फर्मेसन आइटीको विषयमा तपाईँ चाहिँ डिपसँग पढ्न चाहनुहुन्छ भने चाहिँ होइन आफ्नो स्किलहरू बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कोदो जोहो गाखा पनि पढ्न सक्नुहुन्छ र मैले पढेको चाहिँ कोदो जोहो गाखा होइन त्यो विषयमा पढेको थियो जुन चाहिँ 3 वर्षको कोर्स थियो है अरू प्रायः सबै 2 वर्षको हुन्छ है नर्मली सेनमुङगाको भनेको 2 वर्षको हुन्छ र मैले पढेको यो कोदो जोहो गाखा होइन एडभान्स इन्फर्मेसन कोर्स चाहिँ 3 वर्षको थियो अब नामै एडभान्स भएपछि अब 3 वर्ष लगाएर पढिन्छ जहाँ चाहिँ बेसिकदेखि एडभान्ससम्म पढिन्छ क्या जेरो लेभलको मान्छेले होइन जेरो लेभलको मान्छेहरू नै आउँछ त्यही भएर जेरो लेभलदेखि बेसिकदेखि कम्प्युटरको विषयमा सिकाइन्छ र त्यहाँभित्र पछि पछि गइसकेपछि प्रोग्रामिङहरू सिकिन्छ गेमिङहरू बनाउन पनि सिकाइन्छ धेरै कुराहरू सिकाइन्छ अनि ग्रुप वर्कहरू गर्न सिकाइन्छ एप्सहरू होइन बनाउने होइन गेमहरू बनाउने एउटा नयाँ कुराहरू चाहिँ बनाउनेहरू त्यस्तो कामहरू नि हुन्छ होइन ग्रुपमा अब मैले कसरी पढ्यो भन्दाखेरि चाहिँ अब काम हामी त अब विदेशीहरू काम त गर्नै परिहाल्यो होइन हुन त जापानिजहरूले पनि गरेर हुन्छ तर हामीले जतिको त गर्दैन नि त हामीले त फीहरू पनि आफैले म्यानेज गर्नुपर्ने हुन्छ सो अलिकति काम राति काम गरेर बिहान कलेज गएर अनि कलेजमा पढ्दा त अभियसली निन्द्रा त लागिहाल्छ होइन एकदम पढाइमा फोकस गरेर चाहिँ पढ्न चाहिँ पाएन र मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म कम्प्युटरको जेरो नै हो क्या फर्स्टमा है
कम्प्युटर को बारेमा त्यति धेरै नलेज पनि थिएन टाइपिङ धरि गर्न आउँदैन थियो त्यस्तो लेभलबाट पढेको हो मैले पनि हैन सो तपाईहरुले पनि मजाले पढ्न सकिन्छ मलाई कम्प्युटरको टाइपिङ धरि आउँदैन हैन के पनि आउँदैन भने साथीहरुले पनि निराश नहुनु होला पढ्यो भने सकिन्छ काम पनि गर्न सकिन्छ है obviously पहिले देखि जानेको छ भने त प्लस पॉइंट भइहाल्यो हैन र अर्को रहेको छ फी हैन मन्थली कति पर्छ त अब मैले पढेको ठाउँमा चाहिँ कति हो भन्दाखेरि चाहिँ 6-6 महिनामा तिर्नु पर्थ्यो र सुरुमा एडमिसन हुने बेलामा चाहिँ 1 वर्षकै तिरे होला सायद 1 वर्षकै तिरे जस्तो लाग्छ मन्थली भन्नु पर्दा लगभग 1,10,000 देखि 1,20,000 सम्म चाहिँ पढ्न जान्थ्यो है फर्स्टमा एडमिसन गर्दा 1 वर्ष मैले भनेले 1 वर्षको तिरेर पढ्या थियो त्यसपछि चाहिँ 6-6 महिनामा तिरेया थियो नर्मल्ली एक्सपेन्सिभै भन्नु पर्छ है युनिभर्सिटी अनि अरु सस्तो सेनमंगाको पनि हुन्छ हुन र आईटी पढ्नलाई लगभग त्यति नै पर्छ जस्तो लाग्छ है सेनमंगाको तिर फीको बारेमा पनि मैले भनिहाले अब रहेको छ वर्किङ फर्स्टमा के हुन्छ भन्दाखेरि अब कलेजमै हामी अब ग्रेजुएट हुने बेलामा ग्रेजुएट हुनु भन्दा 6 महिना 1 वर्ष अगाडि देखि नै कलेज कम्पनीको मान्छेहरु कलेजमा आउँछ हाम्रो कलेजमा पनि त्यस्तो थियो अब कलेज र त्यो कम्पनीको कन्ट्र्याक्ट होला नि त हैन पहिले देखिको सिस्टममै खाइहरु हुन्छ हैन जहाँ चाहिँ जुन चाहिँ कम्पनीको मान्छे आउँछ अनि धेरै तिनीहरुको कम्पनीको बारेमा सबै कुराहरु भन्छ यस्तो यस्तो काम हो यस्तो यस्तो काम यस्तो यस्तो भन्छ हैन सबै कुराहरु शेयर गर्छ हामीले चाहिँ तिनीहरु सुन्ने हो अनि यदि तपाईलाई मन पर्यो भने त्यो कम्पनीको एप त्यो कम्पनीमा अप्लाई गर्ने हो अब एग्जामहरु हुन्छ इन्टरभ्यूहरु हुन्छ अनि त पास गर्न चाहिँ गाह्रै हुन्छ फर्स्टमा त हैन कलेजमा आउने कम्पनीहरु मा आफु सेलेक्ट गर्न सकेन भने आफूले पनि हैन धेरै अब त्यस्तो साइटहरु छ हैन ठुलो माइनाबी अनि रिकुनाबी भने एकदम ठुलो ठुलो साइट एकदम पपुलर साइटहरु छ त्यहाँबाट पनि हामीले हैन त्यहाँको सेचमै खायहरु मा भाग लिएर चाहिँ इन्टरभ्यु दिन सकिन्छ फर्स्टमा त हामी विदेशहरुलाई इन्टरभ्युमा हेर्ने भनेको यसले चाहिँ कतिको कम्युनिकेसन गर्न सकिन्छ त हैन कतिको जामि चाहिँ बोल्न सकिन्छ त्यो टेस्ट गर्छ जस्तो लाग्छ तिनीहरूको नजरमा चाहिँ है सो स्किल भनेको त्यो पछि हो टेस्टहरू नि हुन्छ हैन जुन चाहिँ जापानीजमै लेख्नुपर्ने हुन्छ हैन जापानीजमै हुन्छ टेस्टहरू त्यस्तोहरू पनि पास गर्नुपर्ने हुन्छ अनि त कम्पनीको प्याटर्न अनुसार भर पर्छ कतिवटा इन्टरभ्यु हुन्छ दुईवटा तिनवटासम्म पनि हुन्छ कुनैमा एकचोटि भन्दा हुँदैन काम पाउने प्रक्रिया चाहिँ त्यस्तो हुन्छ कम्पनीले हामीलाई अब लिइसकेपछि चाहिँ त्यसले भिजाको प्रोसेसहरू हुन्छ भिजाको प्रोसेस गर्नको लागि कम्पनीबाट पनि डकुमेन्टहरू हामीले पेश गर्नुपर्ने हुन्छ त्यसरी गरिसके चाहिँ फाइनली हामी चाहिँ कम्पनीमा काम गर्नको लागि रेडी हुन्छ कम्पनीमा छिरिसकेपछि चाहिँ अब हैन फर्स्टमा त खेन्सियोहरू हुन्छ हैन ट्रेनिङहरू हुन्छ त्यहाँ पनि पढ्ने अवसरहरू मिल्छ हैन बेसिक म्यानरहरूदेखि लिएर धेरै कुराहरू सिकाइन्छ र कम्पनीमा छिरिसकेपछि चाहिँ अब आफूलाई चाहिँ धेरै प्रोग्रामिङहरू गर्न मनपर्छ कोडिङहरू गर्न मनपर्छ भने चाहिँ मलाई त्यस्तै ठाउँमा काम गर्न देऊ भन्यो भने तिनीहरूले त्यस्तो ठाउँमा राखिदिन्छ हैन र मलाई चाहिँ त्यति धेरै प्रोग्रामिङ आउँदैन भन्यो भने चाहिँ अब उनी हो भनेर भनिन्छ हैन अब आइटीभित्र पनि डेभलप हैन ओपरेसनहरू धेरै टाइप्सको कामहरू हुन्छ प्रोग्रामिङ नआए पनि त्यहाँभित्र धेरै अरू कामहरू गर्न सकिन्छ भन्न खोजेको मात्र हो अभियसली अब प्रोग्रामिङहरू आउँछ भने धेरै प्लस पोइन्ट त हुन्छ हैन प्लस त्यति मात्र भएर हुँदैन कम्युनिकेसन पनि चाहिन्छ भाषा पनि चाहिन्छ मेन भनेको निङ्ग्याङ खाङ्के भन्ने हुन्छ हैन अब जापानमा मेन प्रब्लमै त्यो हुन्छ मान्छे कहाँसँगै काम गर्ने मान्छेको सम्बन्ध के हैन गुड भएन भने त्यहाँ राम्रो हुँदैन हैन प्रेसर हुन्छ अनि टर्चर हुन्छ सो त्यही भएर चाहिँ फर्स्टमा चाहिँ काम गर्ने वातावरण राम्रो हुनु पर्यो अनि त्यसपछि आफ्नो स्किल पनि हुनु पर्यो त्यही हो बिस्तारै सिक्दै पनि जाने हो हैन कामबाटै सिक्ने हो मजाले मेरो नि त्यस्तै नै चलिरहेको छ काम गरेको पनि अहिले 3 वर्ष भइसकेछ हैन 3 वर्षमा जे होस् मजाले त्यहाँको इन्भाइरोमेन्ट अनि त्यहाँको कामहरू पोख्त हुँदै आउँछ हैन अनि सजिलो हुँदै लाग्छ कामहरू पनि हैन त्यही हो सुरुमा जे काम पनि गाह्रो हुन्छ अलिकति त्यहाँ हैन फिट हुनको लागि आफू परफेक्ट भइसकेपछि जे काम पनि सजिलो हुन्छ सो गाइस यो पनि त्यही हो जति काम गर्यो त्यही परफेक्ट हुँदै जाने हो मैले स्यालेरीको कुराहरू चाहिँ गरेन अब पहिलाको भिडियोहरूमा पनि मैले भनेको थियो हैन स्यालेरी भनेको सुरुमा छिर्ने बित्तिकै जापान बेसिक स्यालेरी भनेको 18 मानदेखि 20 मानभित्रमा हुन्छ भनेर भनेको थियो सिन्सोचुको हैन अब बिस्तारै बढ्दै जाने हो हैन आफ्नो जति एक्सपिरियन्स बढ्दै गयो प्लस आफूले कतिको आफ्नो स्किलहरू बढाउँदै गयो भने चाहिँ त्यो अनुसार स्यालेरी बढ्दै जान्छ बोनसहरू पनि बढ्दै जान्छ हैन र मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म आइटी पढेर खुसी छु हैन काम पनि पाइयो हैन आफूले भनेको जस्तो काम पनि गरिरहेको छु अहिले मलाई प्रोग्रामिङहरू त्यति नआउने हैन प्रोग्रामिङ गर्नुपर्ने ठाउँमा त नपरोस् जस्तो लागिरहेको थियो सो त्यस्तो नै भइरहेको छ हैन प्रोग्रामिङ गर्नु पर्दैन उनीहरू काम गर्छु म चाहिँ हैन जापानीजमा भन्दा उनीहरू हो आइटी पढेर चाहिँ के फाइदा भयो भन्दाखेरि चाहिँ अब यो कोरोना यो 2-3 वर्ष त अब कोरोनाले खायो हैन सो कोरोनाले गर्दा चाहिँ धेरै कम्पनीहरू चाहिँ डुब्यो प्लस अब यो होटल लाइनहरू त झन् कामै बन्द भयो हैन कतिको काम बन्द भयो अब
काम नभएपछि स्यालेरी के हुन्छ फुल स्यालेरी त आउँदैन हल्का त अब कम्पनीले दिन्छ दिन त दिन्छ होला तर फुल स्यालेरी नआएपछि के हुन्छ से खाँचोहरू गर्न चाहिँ अलिकति गाह्रो हुन्छ तर यो आइटी कम्पनीमा काम गर्नेहरूको चाहिँ काम बिदा चाहिँ हुँदैन है घरबाट पनि काम गर्न सक्ने भयो प्लस अनि कम्पनी आइटी अब यो सिस्टमहरू त बन्द हुने कुरा भएन होइन काम नर्मली चलिरह्यो एकचोटि नै बिदा भएन हाम्रो मेरो भनौँ होइन प्रायः आइटी कम्पनीहरूको बिदा पनि भएन मैले सुनेको पनि छैन सो त्यही राम्रो लाग्छ ओके गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा एक लाइक गरिदिनु होला होइन सेयर गरिदिनु होला साथीभाइहरूलाई र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्र जानुहोला यस्तै यस्तै भिडियोहरू अपलोड गरिरहनेछु आजलाई यो भिडियोबाट यति नै सी यु नेक्स्ट भिडियो गाइज बाई बाई